চলুন কতটা মানে কত দিলে 10 12টা লেস এটা বেশি শক্ত হলো তে বন্ধ के यो छोड भने हो नामलो ठीक छ अब इटा बोक्नु पर्ने छ नि इटा साइड लाउनै पर्छ नि त इपछि एकछिन यहाँ पोसी फेरि फोन आके नि यति बेला भारी भारी हुँदै जान्छ गरम पर्दछ त है भिजेर भिजेको छ नि त इटा ल लाउ त गरम हुँदै रहेछ उनी सर्ट डिस्टेन्स हो कि तर पनि गरम चाहिँ साह्रो पर्छ नि त बस्यो यो आया स्टाइल मेरो नेका भन्दै भारी बोकेर ओके सो मेरो रुम चढा यो जग्गा त्यही हो ओर्दैन कहीं हो मजाक भएको छ त्यो कपडा हो यो पानी पुराउँछ पुराउनु पर्छ सो यो चाहिँ मेरो एक्स्ट्रा चेयर हो यहाँ चाहिँ म लुगाएर यसरी थाक पारेर राख्छु अनि यो मेरो ड्रर यहाँ चाहिँ मेरो हेम लुगाहरू छ हो यस्तो भएको छ है मिलाउनु पर्छ यो कुनै दिन टाइम पाएको बेला चाहिँ मजाले मिलाइदिउँ भनेको तर टाइम त पाउँछ अल्छी लाग्छ मलाई लुगा मिलाउनु चाहिँ नमस्ते स्वागत छ तपाईहरुलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा फेरि तपाईहरु समक्ष एउटा र्यान्डम भिडियो लिएर आएको छु अनि आज चाहिँ सन्डे हो युजुअली म के गर्छु भन्दाखेरि सन्डे आई डोन्ट वर्क के हुन्छ नि मलाई के लाग्छ भन्दाखेरि एक दिन चाहिँ मलाई छुट्टी लिनै पर्छ भन्ने फिल गर्छु नि त नट ओन्ली मी म सबैलाई त्यो रिक्वेस्ट गर्छु कि हाम्रो गाउँको सबैलाई भन्छु केटाहरुलाई पनि साथीहरुलाई पनि भनिरहेको हुन्छ एटलिस्ट एक दिन चाहिँ आफ्नो लागि छुट्टी ल्याउन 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 भनेर भन्छ हो सो यो 100 रुपैयाँ किनकि सन्डे तपाईँलाई थाहा छ नि सन्डे के हुन्छ ल सन्डे चाहिँ भग्गुको मोमो हुन्छ क्या हाम्रो गाउँमा चाहिँ सो उत्सव नै हुन्छ क्या इट्स लाइक अ सेलिब्रेसन डे हुन्छ नि सन्डे अनि म एभ्री वानलाई चाहिँ त्यही रिक्वेस्ट गर्छु एक दिन छुट्टी लिनुपर्छ आफ्नो लागि आफ्नो छुट्टी भन्दा पनि आफ्नो लागि टाइम राख्नु एक दिन भनेर सन्डे लिन्छु म चाहिँ बेसिकली तर अरूले चाहिँ अब कुनै दिन लिन्छ अरू बेला चाहिँ म काम नै गर्दैन जस्तो ट्राभल गरिरहेको बेलामा चाहिँ म सन्डे केही पनि छुदिनँ क्या हुन्छ जसरी पनि घुमेर आएर सन्डे चाहिँ म घरमै आउँछु भन्ने खालको सोच राख्छु तर अहिले त म घरमै छु नि त सो इट्स फाइन होइन म आई क्यान टेक अ रेस्ट एनी डे सो सन्डे आज भिडियो बनाइरहेको छु किनकि सन्डे मजा आउँछ भिडियो बनाउनु यहाँ तपाईँहरूलाई देखाइरहेको छु यो फुल चाहिँ अब रोप्छ रोप्छ हाम्रो घरमा किनकि पूजा गर्नको लागि आफूलाई चाहिन्छ अरे हो अनि यहाँ अस्ति नै तपाईँले देख्नुभएको छ यहाँ एउटा दामी एप्रिल लिली फुलिरहेको थियो होइन सेतो कलरको अर्को इँटा कलरको सो अहिले त्यो लिलीहरू छैन क्या सबै हट्यो भन्नुको तात्पर्य के हो भन्दाखेरि चाहिँ इट्स योर टाइम क्या हुन्छ नि इट्स योर टाइम वाट मेक्स यु ब्युटिफुल हुन्छ नि त्यति बेला अप्रिल लिलीको टाइम थियो हैन त्यो मज्जाले फुलेको थियो त्यसको टाइम थियो त्यो सुन्दर देखिन्थ्यो अहिले त्यसको टाइम सके त्यो हट्यो हैन अनि यो हेर्नुस् लालुपाते अब यो लालुपाते फुल्छ नभनेको नोभेम्बर अक्टोबर नोभेम्बरमा तर यो लालुपातेलाई न हतार छ हैन यसलाई छिटो फुल्नको लागि न हतार छ न यसलाई चिन्ता छ क्या यो फुल्छु कि फुल्दिन भन्ने कुरा तर यसलाई विश्वास पक्कै छ कि म फुल्छु भन्ने क्या सो भन्नुको तात्पर्य चाहिँ तपाईहरुलाई पनि त्यो विश्वास हुनुपर्छ क्या म के न के बन्छु भन्ने कुरा मेहनत गर्दै जानुपर्छ भइहाल्छ के गर्छ पाल्छ फेरि ओके यो चाहिँ हिजो मैले देखाएको थिएँ नि हट हाम्रो त्यो के को यहाँ आइपुगेछ हो त्यो एप्रिल लिलीहरू गोदावरीको लागि हिजो ल्याइरहेको छ नि त हो हाम्रो उसकोबाट सो आज त्यसलाई यहाँ सार्ने अनि यहाँ ताक बनाएर चाहिँ यहाँ माथि राख्ने हल्का पाले पनि गर्दो रहेछ तयारी पनि गर्दोरहेछ आमाले माटो पनि भरिसकेको छ सो यो चाहिँ हो हाम्रो घरको अब बिचरा रजतलाई म थ्याङ्क यू भन्न चाहन्छु कस्तो मजाले हुन्छ नि रजतले हिजो हामीलाई हाम्रो गाउँको मान्छेहरूलाई दो हामीले किनिरहेका थियौँ होइन तर पनि कस्तो मजाले सम्झाइदिएको छ रजतले हुन्छ यसरी रोप्नुपर्छ भनेर 3 पटिङ सिस्टमहरू सिकाएको छ आफ्नो ज्ञान बाँडेको छ रजतले क्या सो थ्याङ्क यू रजत अनि ठकुरी नर्सरी फेसबुक पेजलाई प्लिज डु लाइक फलो है त अनि तपाईँहरूले रजतकोबाट एटलिस्ट ट्राई टु बाई समथिङ हुन्छ नि त्यो चाहिँ म तपाईँहरूलाई भनिरहेको छु अनि आजको दिन चाहिँ यस त मैले दिनै देखाउनु बिर्सेँ आज आज सन्डे हो अनि इट्स लाइक 6 जुन अनि आज चाहिँ दिन यस्तो छ वरिपरि धुम्मै धुम्मा छ हो यस्तो भइरहेको छ अनि यो चाहिँ हाम्रो घर गाउँको सबभन्दा दामी घर जिम्बा जोजोको हो यस्तो छ दिन चाहिँ अनि म चाहिँ आइएम फिलिङ सो ब्लेस्ड किन भन्दाखेरि मैले धेरै माया पाइरहेको छु तपाईँहरूको स्पेसली भ्युअर्सहरुको है साथीहरुको यति धेरै माया गर्नुहुन्छ तपाईहरुले अहिले हिजोआज है दिइरहनु भएको छ त्यसलाई म एकदमै आभारी छु तपाईहरुप्रति थ्यांक यू यस्तो प्रकारको मायाको म अपेक्षा राखिरहने छु भनेर भन्न चाहन्छु है त सो तपाईहरुको लागि यो चाहिँ स्पेशली फर यु ऑल है भन्दा यो सान्दर्भिक नहोला तरै पनि तपाईहरुको लागि आधी बाटो हिडेपछि तिमीसित भेट भयो जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा यो चाहिँ तपाईहरुको लागि थियो है त यो फूल पनि मजाले फुलिरहेको छ यो त सालभरि फुल्छ यो फूल केटाहरुले मुतेको छन् होला नि यहाँ फेरि है रड्डी हुन्छ नि संसारको जुनै पनि के रे जुनै पनि क्यान्डी जुनै पनि ललिपप खानुस् के जस्तो ब्रान्ड खानुस् के तर यो रस फुलको रस जस्तो मिठो चाहिँ भएछ भने मलाई भन्नु क्या हुँदै हुँदैन ओके सो म अब गइरहेको छु भग्गुकोमा मोमो खानुपर्छ भग्गुको मोमो स्पेसल बहिनी अझै लाडा छ ए भग्गु पाक्यो हाय भग्गु दी The one and only Miss Entrepreneur Bhaggu. Pakyo? Yeah, no bill ni chhodyo. Pakdecha? Pakyo. Eh lo, lata sanga dela ek double. Jojo. Bela ke ho? Bela na. Ha, bela ta ghar ma budhiharula chai euta sagaunu cha ni yaara bhaggu ko ma chai mo belu yo ke ho yasta? Yo ke ho? यो एकदम अन्याय भयो के गर्छ अरे अ डलेको सिंका पनि उठाउँदैन है सन्राज चाहिँ उयो मागे नि खोइ एउटा काम पनि गर्दै घरमा यहाँ आइतबार आएर भग्गु म के हो यो ह भग्गु आइ भन्दैन भग्गु बिना भिडियो नै इन्कम्प्लिट हुन्छ अरे मेरो भन्दै यहाँ आइ भन्दै त साच्चै भनेको कमेन्ट आक्छ त्यस्तो साच्चै ए अब भग्गु आएर देखिन न मेरो भिडियो नै नहेरेको नदेखाउनु दा भन्छ साच्चै भनेको ए रेडी भएको छ रेडी भएको छ लाटा सिंह पनि दिएछ एक उयो अनि मलाई दिए एक डबल हो अनि आमालाई पनि दिएला हाम्रो आमालाई एक डबल त्यो लान्छु ल सो हामी चाहिँ सन्डे स्पेसली हाम्रो भग्गुकोमा मोमो खान्छौँ है सबलाई थाहा छ तपाईलाई त्यो कुरा अनि हाम्रो समाजले अब एउटा आज मात्र एउटा डिसिसन लिएको छ कि अब आइतबार चाहिँ हामी सन्डे भन्दैन हाम्रो गाउँमा चाहिँ यसलाई भग्गु डे हामी घोषित गर्दैछ भग्गु डे भग्गुको मोमो सन्डे त्यस्तो डडा चलेर चाहिँ अब हामी सन्डेलाई चाहिँ हामी भग्गु डे घोषित गरिरहेको छ है हाम्रो समाज अघि त्यो पारित भइसकेको छ अब सायद नोटिफिकेसन आउनु मात्र बाँकी होला के भयो त्यो त एभ्री विक तेरो संख्या बढ्दैछ त के हुन्छ नि क्वान्टिटी बढ्दैछ त अनि तेरो मोमोको क्वालिटी क्वान्टिटी साइज त घट्दैछ के हो यो भन्दा अब साइज प्लिज एक्सप्लेन एभ्री डे के रे तेरो एभ्री विक तेरो क्वान्टिटी उयो चाहिँ किमाको क्वान्टिटी चाहिँ बढ्दैछ र मोमोको साइज त घट्दैछ के हो यो यत्रो उयो भन्दा उयो गर्थिन म के भएको त्यतिदेखि याद गर्छु मैले पुरा घटेको छ पुरा बिक्री यसको सेल पुरा अहिले भग्गु अहिले हाम्रो टप अन्टरप्रेनरको चार्टमा चाहिँ हाम्रो भग्गुले पुरा लिड गर्दैछ सेकेन्डमा हाम्रो अनुराग भाइ आउँछ थर्डमा दिपेन्दा बिचारा दिपेन्दा अलिक तल चल्दैछ तर दिपेन्दा विल अब हुन्छ अस्तिको हप्ता दिपेन्दा बाहिर टपमा थियो हामीले त्यतिबेला किन्दा रिलिफको सामान किन्दा दिपेन्दा टपमा थियो तर एभ्री सन्डे भग्गु नै टपमा आउँछ क्या हाम्रो सन्डेको चाहिँ उयो हुन्छ नि त हामी चार्ट बनाउँछौँ नि त कसको बेसी बिक्री भयो भन्ने भग्गु इज अलवेज अन द टप क्या अरू बेला नि त हुन्छ सो यो पाक्दैछ पाकिसकेको चाहिँ छैन ए ल दिँदै गर्नु नि त उयोलाई लाटासँग दिँदै गर्नु हेर है अम्बो अहिले त उयो पनि गर्नु थालेछ नि यसले माथिल्लोबाट एउटा मार्नु थालेछ नि अम्बो ए तता राखिदिएको यो नि बिक्री गर त है सो ए जस्ट के भन्ने रमाइलो गरेको मैले है शैलेन्द्रले चाहिँ घरमा काम पुरै गर्छ हिज के भन्नु एउटा सोल अब वर्कर हो होइन हाम्रो सबै काम अब शैलेन्द्रको जिम्मेमा छ एउटा घर नै सो इज अ अमेजिङ गाई तर शैलेन्द्रको एउटै मलाई जहिले म शैलेन्द्र दालाई एउटै कम्प्लेन गर्छु टेक अ ब्रेक छुट्टी ल्याऊ भनेर मात्र ढोगेन भन त जहिले पनि भन्छु म छुट्टी ल्याऊ भनेर एकपल्ट मैले जबरजस्ती बुङकुलुङ लगेको छु हुन्छ नि आ झुक्काएर आउँछ घुमाएर हुन्छ यस्तो छ केटाहरू हो म त छुट्टी लिनुमा एकदम के गर्छ यिनीहरूले छुट्टी लिनुमा चाहिँ म एकदम एक्सपर्ट हो त्यही त भाउजू मैले भनेको नि घरमा भाउजूलाई चाहिँ एउटा ढलेको सिङ्का उठाउनुमा मद्दत गर्छ नि आएर रोटी बेल्दैछ भनेर कराइदिएको नि है आजलाई छ भनिदिनु हो कि भन्नु त महिना झगडा पराइदिएको महिना झगडा है कति हाल दिसो 10 वटा ए कम्ती कम्ती हो साइज घटेको नि यो पहिले डेमो त थाल भरी यसले बिजनेस ज्यादा चलेर साइज घटाउँछ र आसङ आस्दैछ माया लाग्छ आसङ ल पस्किदे मलाई ल बाबु अचार पनि दामी ए मलाई सुप दिन भने मलाई सुप दिन्छ हैन मलाई हात चाहिँ दुख्छु नि फेरि यो ट्राइपड पक्रेर चाहिँ उयो भयो लाग्यो अलिअलि चाहिँ चम्ची दिएन तर पनि मलाई चम्चीले खानु पर्यो यो चाहिँ मेरो आज सन्डेको मेरो एभ्री डेको मेन्यू हुन्छ यो चाहिँ अलिक छिटै खानुपर्छ कि नत्र फेरि 12 बजीको भात खान सक्दैन आमा लोभ फेरि कस्तो है 12 बजीको भात खानै पर्छ फेरि दामी भएछ झगडा भयो नि त भ्याक्सिनमा हिजो दामी चाय अस्ते छ खाना खानु बट्टापट्टि ओके बाबल रोटी बेल्छ घरमा यहाँ भन त बाबल रोटी बेल्छ घरमा हाँस्दैछ जबरजस्ती गर्दैछ अँ त्यही त भाउजूले भन्दैछ मोमो बनाउँदा खाले अरे दामी छ भग्गुको मोमो चाहिँ प्लिज तपाईँहरू लकडाउन पछि चाहिँ आउनुहोस् भग्गुको मोमो खानु चाहिँ के हुन्छ नि एकपल्ट आउनुहोस् अनि आफै रिभ्यू दिनुहोस् क्या ल अब म चाहिँ खान्छु अहिले भेट्छु सुप पनि ल्याइदियो बहिनीले नुन हाल्छ पनि नुन हाल्छ नि नुन हाल्छ नि हलमा नि त्यो यसको टाइमले प्रफिट सेयर गर्छ नि यसले फेरि है मैले पनि त यसको पुरा प्रमोट गरिदिएको छु सो इट इज अमेजिङ भग्गु स्पेसल त त्यहाँ चाहिँ खत्रै बनाउनु थाल्यो यता हेर्दा खत्रै बनाउनु थाल्छ मोमोहरू त क्या झन् ज्यादा तँले इम्प्रोभाइज गर्नु थालेछ क्या एक्सपेक्टेसन बढ्यो भनेर कस्टमर पनि बढेको छ मोमोको साइज पनि घटेको छ होइन 10 वटा मोमो खानु हुँदैन होइन आफूले खाँदैन यही खान्छु अलिअलि अहिले भयो भने चाहिँ अर्डर गरिदिन्छु नि त खाँदा त इज्जतले ल त के सुप राम्रो छ त अन्त तँले मैले तँलाई अस्तिको 10 रुपियाँ पनि दिनुपर्छ है ल म 50 रुपियाँ 60 रुपियाँ दिन्छु त्यसो भए ल आसिङ त भयो नि त रह्यो नि त थाहा छैन मलाई आसिङ आउँछ भनेर ल कन्ने केटाको बोनी अब यसको सानो बिक्री हुन्छ हो कि होइन अन्त ओके कति कति डराउँदा चाहिँ अब उयो हुन्छ बिक्री हुन्छ त भयो ए अँ अचार मेन कुरा झन्डै बिर्सेछु नि हौ मार्छ नि त्यो ल भयो पेपर छ नि एउटा तर आउँछ छोप्दै त मिठो भयो अस्ले छ म मिठो भयो के छ अब त्यस्तो डराउँछ है अँ बोइलरको हड्डी चपान मजा आउँछ नि त ल थ्याङ्क यू धन्यवाद हो ल आया सो ओके अब चाहिँ म खाएर पनि हाम्रो आसङलाई किनिदिएर पनि गएको अब आमालाई लगिदिएको आयो नि हाम्रो अर्को खास कस्टमर रेगुलर कस्टमर यो मान्छेले मोमो खाएन अन्त फेरि मार्छ नि है भग्गुले मार्छ नि है अनि रेगुलर कस्टमर नि हाई भन्दैौ नि अँ कति खान्छौ कति खान्छौ हाम्रो अयन चाहिँ मेरो भानिज हो कजन दिदीको छोरा हेभी खान्छ मोमो क्या दामी खान्छ उसले चाहिँ आफूले खाँदैन मोमो आफूले खाँदैन अरे कहाँ जानु भनेको आमा चाहिँ म बोकिदिन्छु आमा छोड्नु यो खाँदा यो खाइहाल्नु ल आत्ता सुपले बोल्यो ल म यो भिडियोबाट अब बिदा लिन्छु ल बाई बाई बबाल रहन चाहिँ नबिर्सनु होला किनकि इँटा बोक्नु पर्ने रहेछ मैले आत्ता हो के हो यस्तो पाउँछ यस्तो यस्तो गर्नु पाउँछ तिमीले त्यस्तो गर्नु पाउँछ यस्तो बदमास गर्नु पाउँछ तिमीले यस्तो बदमास गर्नु पाउँछ तिमीले Huh? Aile, aile, aile.